अब ये एमसीसी को बीआरआई को कुरा तो त्यति धेरै यहाँ परियोजनाहरु जोडिएर आ देखिदैन। एमसीसी को एउटा परियोजना हामीले 15 योजनामा पनि राखेका छौं, विद्युत प्रसारण आयोजना भनेर, विद्युत प्रसारण आयोजना ब्राकेटमा एमसीसी भनेर राखिएको छ। त्यसमा अलिअलि कन्फ्युजन पनि सिर्जना भएको देखिन्छ। तर मैले यसमा के भन्न चाहन्छु भने गरि नगरिने पोलिटिकल लेभलको कुरा भयो, म अहिले यसको पोजिटिभ नेगेटिभ पार्टतिर म गइनँ। हरेकका आफ्नो आफ्नो व्यक्तिगत विचार होला, मेरो व्यक्तिगत विचार पनि छन्। सरकारले त्यसलाई कार्यान्वयन गर्ने भनेर संसदमा पेश गरेको, अब संसदै अहिले नभएको स्थिति भावनाले गर्दाखेरि अब त्यसको कुरो पेन्डिङै भयो। तर त्यो आयोजना एज सच, विद्युत प्रसारण आयोजना नेपालको अत्यावश्यक आयोजना हो। अमेरिकन सहयोग हामीले लिन्छौँ लिँदैनौँ, त्यो बेग्लै पाटो हो। तर विद्युत प्रसारण आयोजना दुईटा कारणले, एउटा कुनै दिन हामीले विद्युत अब निर्यात गर्न सक्षम हुन्छौँ हामी, र हामीले बाटो पायौँ भने, मार्केट पायौँ भने त्यसको लागि तयारी गर्नु पर्यो एउटा। दोस्रो, नेसनल नेटवर्क त तयार गर्नु पर्यो नि विद्युतको पनि। त्यो नेसनल हाइवे तयार गरेर सबै बेचीदेखि महाकालीसम्मको सबै जोड्नको लागि पनि हामीलाई हाई भोल्टेजको ट्रान्समिसन लाइन त चाहिन्छ। फेरि पश्चिमतिर उत्पादन भएका विद्युत त हामीले पूर्वमा खपत गर्ने कि नगर्ने, पश्चिमलाई विकासको मूल प्रवाहमा ल्याउने कि नल्याउने, किन हाम्रो मेजर नेचरल रिसोर्स नै र त्यसमा पनि वाटर रिसोर्स नै भएको कारणले गर्दा त्यसलाई प्रयोगमा ल्याउने हो भनेदेखि त ट्रान्समिसन लाइन त चाहियो चाहिँ। त्यस कारणले यो ट्रान्समिसन लाइन निर्माणको कुरालाई सरकारले गति दिएरै काम गराइराखेको छ अहिले पनि। अब एमसिसीले दिने सहयोग लिने कि नलिने भन्ने कुरो एउटा त सरकारको निर्णय भयो। अब त रिसोर्सको क्राइसिसको हिसाबले हेर्दाखेरि त्यो आवश्यक पर्छ कि जस्तो पनि देखिन्छ। त्यसका टर्म्स एन्ड कन्डिसन कहाँ कति के संशोधन गर्नुपर्ने त्यो एउटा पाटो हो, किन 50-56 अर्ब भने त्यति सानो रकम होइन हाम्रो सन्दर्भमा, ठुलै रकम हो अहिलेसम्म। अब सकिन्छ भने त आफैले बनाउँदा राम्रो हो, आफ्नै स्रोतले बनाउँछ त अझ राम्रो हो। त्यसमा अलिकति भ्रम पनि सिर्जना भए देखिन्छ। यो राष्ट्रिय योजना आयोगले एमसिसी हाल्यो भनेर यहाँ केही केही हाम्रा नेताजीहरूले बोले पनि देखिन्छ, एउटा भ्रम। अर्को पनि मैले तिर्दिउँ, राष्ट्रिय योजना आयोग आफैले एमसिसी हाल्ने र राख्ने निकाल्ने कुरो होइन, सम्बन्धित मन्त्रालयबाट फरवार्ड भएर आउने हो र यहाँ हामीले इभ्यालुएसन गरेर राख्ने नराख्ने भन्ने कुरो हो। सम्बन्धित मन्त्रालयबाट भनेको ऊर्जा मन्त्रालय, र ऊर्जा मन्त्रालय भएको फेरि तत्कालीन माओवादीको पक्षबाट नेतृत्व गरेको मन्त्रीज्यूले सिफारिस गरेर पठाएको आयोजना हामीले इभ्यालुएसन गर्दा यसलाई रूपान्तरणकारी आयोजनाको रूपमा राख्नु उपयुक्त होला नै भनेर राखेको 15 योजनामा छ। एमसिसी सहयोग लिने नलिने बेग्लै कुरा, तर आयोजना कार्यान्वयन गरेर लिएर जानुपर्छ। नेपाल सरकार त्यसमा प्रतिबद्ध भएर अगाडि बढेको छ।